ललितपुर महानगरपालिका वडा नम्बर 14 तालचीखेल अवस्थित तालचीखेल चौकैमा रिङ रोड टच बाटोले छोएको कमर्सियल बिल्डिङको ग्राउन्ड र फर्स्ट फ्लोरको स्पेस तुरुन्तै भाडामा। क्षेत्रफल ग्राउन्ड 600 वर्ग फिट, पहिलो 625 वर्ग फिट। नोट 730 वर्ग फिट भएको बेसमेन्ट पनि गोडामको लागि उपलब्ध छ र एटिएम स्पेस पनि उपलब्ध छ। मूल्य पहिलो फ्लोर 55,000, दोस्रो फ्लोर 65,000। सम्पर्क नम्बर 9861490923।